प्रतिनिधि सभा को विशेष अधिवेशन भोलिबाट प्रारम्भ हुँदैछ। यो अधिवेशन सम्माननीय प्रधानमन्त्री ज्यूले प्रतिनिधि सभामा आफ्नो विश्वासको मत प्राप्त गर्नका लागि प्रयोजनका लागि मात्रै भएको हो र त्यो धेरै लामो चल्दैन। यो बैठकमा खासगरी हाम्रा एक दुईवटा चुनौतीहरू रहेका छन्। एउटा कुरा त अहिले विश्वव्यापी महामारीको रूपमा आएको COVID-19 को बहुआयामिक प्रभावका कारणले गर्दा मुलुक आक्रान्त छ, दिनानुदिन बिरामीहरूको संख्या बढेको छ, मृत्युदर बढेको छ, संक्रमितहरूको संख्या बढेको छ। त्यो कारणले गर्दा स्वाभाविक रूपमा जनप्रतिनिधिहरूको कारणले सांसदहरू पनि ठुलै संख्यामा संक्रमित भएको देखिन्छ। अहिलेसम्मको तथ्याङ्क हेर्दा 28 जना चाहिँ संक्रमित देखिन्छ सांसदहरू। यस्तो अवस्थामा संक्रमितहरूलाई भोलिको विश्वासको मतको निर्वाचनसम्म ल्याइ पुर्याउने र सुरक्षित तौरले मतदानमा सहभागी गराउने कुरा असाध्यै चुनौतीपूर्ण छ। मूलत आज हामीले त्यही विषयमा छलफल गऱ्यौँ र सांसदहरूलाई सुरक्षित तरिकाले एम्बुलेन्समा स्वास्थ्यको मापदण्ड पालना गरेरै ल्याएर मतदानमा सहभागी गराउने निर्णय भएको छ।